थियो विथ पोलिटिकल पार्टिज रिप्रेजेन्टेटिभ समष्टिको रिप्रेजेन्टेटिभहरूसँग डेपुटी CMO श्री म्याडम पनि आउनु भएको थियो. Our main agenda for the meeting was COVID, regarding COVID. In recent times, COVID तगदाको positivity rate अलिक हाई नै भएको छ. So we are concerned about it. के reason छ, where we are going wrong, त्यो एनालिसिस गर्दै आज हामीले मिटिङ गर्यो. सो जुन पोइन्ट्सहरू हामीले मिटिङमा पुटअप गर्यो, द्याट इज नो डबल टेस्टिङ. यस्तो पनि हुँदैछ कि समवन इफ पोजिटिभ फाउन्ड पोजिटिभ पछि गएर फेरि टेस्ट गर्छ, मेबी टु रम्भी और सम अदर प्लेसेस देयर द रिपोर्ट इज कमिङ आउट नेगेटिभ. सो फेरि एउटा गाउँ समाजमा यस्तो पनि हुन्छ कि वी आर नट पोजिटिभ, हामीले हेल्थले पोजिटिभ बनायो, सच थिङ्स आर कमिङ अप. सो यस्तो चाहिँ नहोस्, किन ऱ्याट पोजिटिभ इज कन्फर्म पोजिटिभ. यो त्यसमा यु क्यानट डिनाई द्याट. अन्त डिनाई गर्दा समाजमा यतै उता मिलिरहेको हुन्छ कि पोजिटिभ बनायो, हामी पोजिटिभ छुइनँ, केही छैन, हामी त अर्को रिपोर्टमा नेगेटिभ आयो. सो द्याट थिङ सुडन्ट बी ह्यापन बिकज वन्स पोजिटिभ इज पोजिटिभ एन्ड त्यो पोजिटिभ भयो भने चाहिँ आइसोलेसन बस्नु पऱ्यो फ्यामिलीलाई एन्ड कोभिड प्रोटोकल चाहिँ मान्नु पऱ्यो. वाट एभर मेडिसिन्स आर गिभन. सो नथिङ टु ब्लेम विथ द हेल्थ अथोरिटिजले ब्लेम गर्नु यसमा केही कुरो छैन. एन्ड कोभिड प्रोटोकल चाहिँ सबैले मान्नै पर्यो. राइट नाउ हाम्रो तकदामा चाहिँ कयटा ठाउँमा हाम्रो कन्टेनमेन्ट जोन्स पनि छ, जस्तो मण्डलगाउँ लाब्दा भयो, तपाईँको गेल एन्ड जिङलाम कन्टेनमेन्ट जोन. बडामङमा पनि अस्ति केसेस हाई आइरहेको छ, 7 or 8 केसेस आर देयर. सो अगेन अ प्रपोजल फर कन्टेनमेन्ट जोन फर बडामङमा हामीले प्रपोज गरेको छु. एन्ड कन्टेनमेन्ट जोनमा पनि यस्तो होइन एभ्री वान हेज टु फलो द कोभिड प्रोटोकल. यस्तो पनि हुन्छ कि इन द कन्टेनमेन्ट जोन पिपल आर मुभिङ अबाउट अर नट वेयरिङ मास्क. सो मास्क सबैले नै लाउनु पर्यो, सेफ डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, तपाईँको ह्यान्ड वासिङ ह्यान्ड सेनिटाइजेसन टु बी मेन्टेन. एन्ड कोभिड प्रोटोकल सबैले मान्नु पर्यो. दिस इज अ रिक्वेस्ट टु द जेनरल पब्लिक. एन्ड यो मेसेजहरू पुऱ्याउनुको लागि नै वी हेभ अपिल टु अल द पोलिटिकल पार्टिज एन्ड अल द समष्टि जो पनि हाम्रो रिप्रेजेन्टेटिभ छ सबैलाई हामीले अपिल गरेको छु. एन्ड हाम्रो जुन टेक्निकमा हामीले अहिले फलो गर्दैछौँ, हाम्रो जो पनि पोजिटिभ पेसेन्ट्स हुन्छ दे आर इन होम आइसोलेसन. सो होम आइसोलेसन्समा मोनिटर गर्नुको लागि पनि वी हेभ फर्मड जिपी लेभलको कोभिड टास्क भलिन्टियर्सहरू छ. त्यो उनीहरू चाहिँ त्यो फ्यामिलीजलाई हेल्प गर्नु पर्यो रिगार्डिङ इन्स्योरिङ फुड सप्लाइज, केही मेडिसिन्स बा बेबी फुड जे पनि दिनुपर्छ. दे विल प्ले अ क्रिटिकल रोल देयर. अनि समाजलाई चाहिँ अघि आएर चाहिँ त्यो फ्यामिलीलाई चाहिँ हेल्प गर्नु पर्यो. दिस इज अल्सो अ रिक्वेस्ट टु देम. होम आइसोलेसनमा जो पनि बस्दैछ एन्ड कोअपरेसन विथ हेल्थ इज इम्पोर्टेन्ट. जो पनि सिम्टोमेटिक छ भने टेस्ट गरिन्छ, होम आइसोलेसन बस्यो. सो हेल्थलाई पनि त्यो गर्नु पर्यो, हेल्प गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो. इट हेज बिन सिन द्याट पिपल डिनाई गोइङ टु हस्पिटल्स. जब सिम्टम्स छ, घरमा छ, क्रिटिकल भयो, तर दे जस्ट डोन्ट गो टु द हस्पिटल. अस्ति इन द लास्ट 2 or 3 cases we have seen that there are death cases, fatalities, saturation point एकदमै तल आएको थियो. बट देन दे डिन्ट गो टु द हस्पिटल राइट टाइममा. जब हेल्थले उनीहरूले चाहिँ त्यो भन्यो हेल्थमा रेफर गर्यो, त्यति बेला चाहिँ जानु मानेन. सो दिस थिङ अल्सो सुड बी टेकन केयर अफ. हेल्थको कुरा चाहिँ मान्नु पर्यो. हेल्थले राइट गाइडेन्स दिँदैछ, टेलिमेडिसिन्स भइरहेको छ, डक्टर्स आर इन टच विथ द पेसेन्ट. सो पिपल सुड कोअपरेट, पिपल सुड कम फरवर्ड एन्ड कोअपरेट. एन्ड रिगार्डिङ भ्याक्सिनेसन, हाम्रो भ्याक्सिनेसन राम्रै कभरेज भएको छ, तर राइट नाउ वी आर प्रायोरिटाइजिङ ओन्ली अन दि सेकेन्ड डोज. सेकेन्ड डोज हाम्रो तकदामा चाहिँ मोर देन 3000 ड्यू भएको छ. सो अनलेस एन्ड अन्टिल वी भ्याक्सिनेट द पिपल हु आर ड्यू फर सेकेन्ड डोज, हामीले अहिले फर्स्ट डोज गर्नु सकिँदैन. फर्स्ट डोजको तपाईँको प्रायोरिटी ग्रुप छ, प्रायोरिटी वाइजै फर्स्ट डोज चलिन्छ. So 50% of the vaccine that we receive will be for the second dose, जसको ड्यू भएको छ, and 50% will be for the priority groups. ढिलो हुन्छ तर सबैको टर्न वन बाई टर्न they will get the turn maybe in a month or 2. So right now गभर्मेन्टको जो फलोइङ गाइडलाइन्स हामीले फलो गर्दैछु, त्यसमा चाहिँ अहिले प्रेग्नेन्ट वुमेन एन्ड कन्स्ट्रक्सन वर्कर्स आर देयर, अनि वुमेन विथ चिल्ड्रेन विथ लेस देन 12 years of children. सो यो डेटाहरू पनि हामीले CDPO दफ्तरबाट चाहिँ पाएको छु. सो these are the priorities right now. So we will be focusing on the priority groups as well as in second dose. Apart from this, हामीले आजको मिटिङमा पनि हाम्रो NGOs लाई राखेको छु. If they can come forward and cooperate, we can go for private vaccination also. So that is there to explore. If we get a confirmation from their end, we can explore the private vaccination पनि, जो दार्जिलिङमा चाहिँ सक्सेसफुल पनि भयो नियोटियाले गर्दा. दार्जिलिङमा पनि प्राइभेटले गर्नु सकिन्छ. So we have explored that also. So this was regarding COVID. And
अरू अझै एउटा हाम्रो काम चल्दैछ ब्लकमा, द्याट इज तपाईँको मोबाइल कार्ड र आधार नम्बरको सिडिङ हुँदैछ विथ डिजिटल रेसन कार्ड। सो यो लिएर पनि हामीले अवेर गरे। यो काम चाहिँ हाम्रो 31 अगस्तको भित्र चाहिँ सकिनुपर्ने। वी हेभ अराउन्ड अहिले राइट नाउ इनिसियली वी हेभ 29,000 टार्गेट विच हेज कम डाउन टु 21,000 समवट बिकज आर सिडिङ इज गोइङ अन। 4टा प्लेसमै सिडिङ हुँदैछ। हाम्रो बिएसके बाङ्ला सहायता केन्द्र ब्लक अफिसेसमा पनि हामीले सिडिङ गर्दैछौँ। प्लस द फुड प्राइस सपहरू छ त्यहाँ हुँदै, फेयर प्राइस सपमा हुँदैछ, आइएफएस अफिसमा हुँदैछ, एन्ड हाउस टु हाउस सर्वे WTLबाट डेजिग्नेटेड पर्सनल ट्याग गरेको छु। प्रत्येक जिपीमा 2 जना गरेर हुन्छ। उनीहरूले चाहिँ डोर टु डोर भिजिट गर्नुपर्ने। सो डोर टु डोर भिजिट एज पर गभर्मेन्ट सेड्युल इट सुड स्टार्ट फ्रम 1 जुलाई, बट देन वी आर अ बिट लेट किन हाम्रो ट्रेनिङ अलिक लेट भयो बिकज वी डिडन्ट गेट द पर्सनल राइट अन टाइम। सो आजदेखि नै हाम्रो यो सेड्युल चाहिँ स्टार्ट भएको छ। डोर टु डोर भिजिट 20 जुलाईसम्म चल्छ। सो एट द्याट टाइम सबैको फ्यामिलीमा भिजिट हुन्छ। प्रत्येक फ्यामिलीको आधार नम्बर विथ रेसन कार्ड सिड हुन्छ अनि मोबाइल नम्बर सिडिङ हुन्छ। दे विल हेभ अ मोबाइल फोन विथ देम एन्ड तपाईँको बायोमेट्रिक स्क्यानर हुन्छ। सो वेन एभर दे विल गो टु द फ्यामिली दे विल हेभ एन आइडेन्टिटी कार्ड। सो यो पनि तपाईँले अलिक सबैले त्यो एक्सेप्ट गर्नु पर्यो। इट्स नट द्याट इट्स अ गभर्मेन्ट प्रोग्राम एन्ड दे सुड बी गिभन एक्सेप्टेन्स। यो छ दोज हु विल बी लेफ्ट आउट दे क्यान बी कभर्ड इन द सेकेन्ड राउन्ड विच विल बी डुइङ फ्रम 22 to 31 जुलाई। त्यहाँदेखि पनि छुटेकोहरू चाहिँ पाडा लेभलको क्याम्प हुन्छ 1 to 14 अगस्त। अगेन देयर विल बी अ क्याम्प एट जिपी लेभल फ्रम 16 to 31 अगस्त एन्ड अनदर क्याम्प बिट्विन 1st to 4th सेप्टेम्बर। सो वी विल नट वेट फर द लास्ट क्याम्प्स। हाम्रो डोर टु डोरमै हामीले कभर गर्नु चेष्टा गरिन्छु। अरू हाम्रो बिएसकेमा बिएसकेमा पनि हामीले गरिरहेको छु। सो विल ट्राई टु कभर ड्युरिङ आवर एक्टिभिटिज एट द बिएसकेज ओन्ली। एन्ड डिआरसी गर्दाखेरि चाहिँ उनीहरूको हातमा बायोमेट्रिक स्क्यानर पनि हुन्छ। All the mobile and the Aadhaar card number will be seeded at that time and भेरिफिकेसन पनि हुन्छ, भ्यालिडेसन पनि हुन्छ। सो यस्तो भयो भने सपोज द आधारमा तपाईँको नाम डिफ्रेन्ट छ अनि तपाईँको रेसन कार्डमा नाम डिफ्रेन्ट छ भने माइट बी ड्यू टु स्पेलिङ मिस्टेक अर सम हट त्यसमा छ भने चाहिँ इफ द पर्सन इज सेटिस्फाइड ही क्यान भ्यालिडेट बिकज फिङ्गरप्रिन्ट्स हुन्छ। फिङ्गरप्रिन्ट्स बिलोङ्स टु द सेम पर्सन। सो मोटामोटी भ्यालिडेसन क्यान बी कम्प्लिटेड ड्युरिङ दिस एक्सर्साइज एन्ड माइनर मिस्टेक्समा ओभरलुकै हामीले गर्छौँ बट देन नट द मेजर वान्सको लागि चाहिँ यु हेभ टु कम टु द इन्सपेक्टर अफिस बिकज द पर्सन हेज टु बी सेम एन्ड one mobile number of the family will also be seeded. So this is regarding तपाईँको आधार कार्ड एन्ड मोबाइल नम्बर सिडिङ विथ डिजिटल रेसन कार्ड। जुन आजको जुन मिटिङ छ है जुन पहिला कोभिडको कुरा गर्नुपर्दाखेरि जुन कोभिड स्प्रेड भइरहेको छ है मेन रिजन चाहिँ के Main reason what we have noticed is people don't follow the COVID protocols. जस्तो मान्नु पर्यो तपाईँको मास्क लाउनु पर्छ, सेफ डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, ह्यान्ड हाइजिन मेन्टेन गर्नु। आई थिङ्क दिस इज ल्याकिङ। जहिले पनि तपाईँको पिपल विभ सिन सो मच अफ ग्यादरिङ। सो ग्यादरिङ सबैले चाहिँ अभोइड गरेरै दे सुड मेन्टेन कोभिड प्रोटोकल। अनलेस एन्ड अन्टिल वी मेन्टेन दिस कोभिड प्रोटोकल्स वी वोन्ट बी एबल टु डिफिट दिस पेन्डेमिक। त्यो आजको मिटिङ छ जुन है जस्तै अब थुप्रै उयसहरू लिएर गऱ्यो जस्तै अब त्यसमा थुप्रै एनजिओसहरू पनि थियो है जसमा आज सायद एनजिओ बेसिक हेल्थ केयर एनजिओ वाज देयर। बेसिक हेल्थ केयर देयर इज अ पोलिटिकल पार्टिज अल्सो। पोलिटिकल पार्टिज वर देयर। व्हाई पोलिटिकल पार्टिज? पोलिटिकल पार्टिज इन द सेन्स द्याट दे हेभ देयर होल्स इन द ग्रासरुट लेभल। त्यस कारणले हामीले पोलिटिकल पार्टिजलाई पनि इन्भल्भ गरेको यसमा। मैम तपाईँले अहिले भ्याक्सिनेसनको कुरा गर्नुभयो है र प्रथम डोज त अब मोटामोटी हुँदैछ भनौँ है। दोस्रो डोज अब 84 डेज पछाडि भन्दैछ र जुन अहिले पेड भ्याक्सिनेसन भन्नुभयो है र यो पेड भ्याक्सिनेसन के अब आरआर सर्कलभित्र पनि प्रोभाइड हुन्छ या त 18देखिको 44सम्मको लागि कस्तो छ? हाम्रो गभर्मेन्ट सिस्टममा भ्याक्सिनेसन इज देयर। पेड भ्याक्सिनेसन जस्ट टु इज द प्रेसर अन गभर्मेन्ट सिस्टम। माने दोज हु क्यान बी विलिङ टु पे 780 गरेर लिन्छ कोभिसिल्डमा। सो यो दार्जिलिङमा पनि भयो, अस्ति रोटरी क्लब इन खरसाङमा पनि भयो। सो वी हेभ अप्रोच द एनजिओस प्रोभाइडेड इफ दे क्यान अरेन्ज। उनीहरूले सपोज उनीहरूले फेसिलिटेट गर्नु सक्यो भने चाहिँ वी क्यान गो फरवर्ड। इट इज अप टु द एनजिओ। मेरो लास्ट क्वेसन जुन प्रकारको रासन कार्डको जुन एउटा अहिले आधार कार्डसँग त्यो उयो कुरो हुँदैछ आई थिङ्क बिफोर 1 विक्स एउटा हाइकोर्टबाट जुन प्रकारको एउटा
आधार कार्डलाई एउटा नर्मलाइज गरेको छ है र त्यही आधारमा फेरि अहिले अब रासन कार्डमा फेरि आधार फेरि लिङ्क गराउने एउटा काम पनि चलेको छ त्यसमा चाहिँ के हो एक्चुअली तपाईँको लिङ्क गर्दाखेरि जस्ट टु ब्रिङ ट्रान्सपेरेन्सी इन द सिस्टम गभर्मेन्ट हेज प्रपोज दिस आधार कार्डको सिडिङ प्रपोज गरेको छ गभर्मेन्टले सो वेन एभर युआर क्याप्चरिङ दे विल बी तपाईँको पर्सन हिज फिजिकली प्रेजेन्ट अर नट वेदर उसको आधार कार्ड छ कि छैन वेदर हि हेज बिन सिफ्टेड वेदर हि हेज बिन डेड अल दिस ड्रप डाउन्स विल बी देयर सो प्रेजेन्ट पर्सन उसको प्रेजेन्ट गऱ्यो भने चाहिँ यु क्यान गो फरवर्ड विथ दि बायोमेट्रिक क्याप्चर एन्ड अल ओके And Aadhaar छैन भने no Aadhaar गरेर it can be done like that. We'll make a register of people who are without Aadhaar so that we can take action for preparation of the Aadhaar card. They can do after. Yes, we have time. So अहिले पनि first round मा if we can get that data कि कसको आधार छैन so that we can take up RR block मा मात्रै we don't have a Aadhaar center over here. Other health blocks मा छ तर हाम्रो छैन. I've already written a letter to the district also. So if I get the data, those persons are without Aadhaar, so I can take up with the district also. यो आधारसँग रासन कार्ड उयो गर्ने त रासन दोकानमै हुँदैछ हैन होइन चारवटा प्लेसमा हुन्छ तपाईँको रासन दोकान इज वान अफ देम हाउस टु हाउस सर्वे विच हेज अलरेडी स्टार्टेड Okay, house to house survey. House to house survey may WTL personnel will go with their mobile phone and biometric scanner. This is one. Second, it is going on in the APS shops. तर हाम्रो APS को त्यति performance राम्रो छैन RR को अहिले till now. And third, what we have focused main is the BSK. हाम्रो BSK बाङ्ला सहायता केन्द्रको जो DOs हरू छ ब्लकमै गर्दैछ. So block as well as तपाईको SI and AI स्कुलमा छ DOs. They are doing health centers को DOs. They are engaged in the blocks only. What we are doing is we have collected the Xerox copy of Aadhaar cards of all the members of the family, digital card ko Xerox, अनि phone number त्यो गरेर हामीले यता पनि एन्ट्री गर्दै छु. This thing is also going on.